नमस्कार लोकपतेष्टोमा यहाँहरुलाई स्वागत छ। म प्रकाश सुवेदी। आज हामीले यहाँहरुको घरमा अशान्ति, झैझगडा र धनहानिको अवस्था छ र त्यसबाट तपाईको दैनिक जीवनमा नकारात्मक प्रभाव परेको छ भने अब तपाईले चिन्ता लिनु पर्दैन। यी र यस्ता समस्याहरुबाट छुटकारा पाउन चाहनुहुन्छ भने अपनाउनुहोस् निम्न वास्तु टिप्सहरु। अब कुरा गरौँ वास्तु टिप्सहरु बारे। धन, आभूषण, ड्राफ्ट आदिलाई सदैव यस्तो दराजमा राख्नु पर्दछ जसको ढोका उत्तर दिशातर्फ खुल्ने होस्, अथवा दक्षिण दिशामा दराजलाई राख्नुभयो भने त्यसले सकारात्मक प्रभाव दिन्छ। तुलसीको बोट यदि घरमा लगाइएको छ भने सदैव खुसीको वातावरण पाइरहन्छ, वास्तु सन्तुलनमा रहिरहन्छ। तर तुलसीको मठ घुम्न मिल्ने हुनुपर्दछ, न कि कुनै दिवाल र घरको भित्तामा टाँसिएको हुनुहुँदैन। यदि तपाईँको घरमा कुनै सदस्य लामो समयदेखि बिरामी हुनुहुन्छ भने उहाँलाई दक्षिणतर्फ टाउको पारेर सुताउने, उहाँको कोठामा कछुवा राख्ने तथा राति उहाँको सिरानीको तल चाँदीको भाँडामा केशरयुक्त जल भरेर राख्ने, त्यसो गर्नाले शीघ्र स्वास्थ्य लाभ प्राप्त हुन्छ। यदि मानसिक उच्चाटन छ भने पलङमा मृगको छाला ओछ्याएर सुत्ने गर्नुपर्दछ। टेलिफोनलाई सदैव आग्नेय कोण या इशान कोणमा राख्नुपर्दछ। महत्त्वपूर्ण फाइलहरूलाई इशान कोणमा राख्नुपर्दछ। सुख, समृद्धि एवं शान्तिका लागि घरमा हरियो एवं फुलदार बिरुवा राख्नुपर्दछ वा भाँडामा जल भरेर राख्नुपर्दछ। यदि कुनै केस जित्नु छ भने पूजास्थलको तल आफ्नो केस फाइल राख्नुपर्दछ। यसो गर्दा निर्णय तपाईँको पक्षमा हुनेछ। टिभी तथा इलेक्ट्रोनिक सामानलाई सधैँ आग्नेय कोणमा राख्नुपर्दछ। यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँका समस्याहरूको समाधान अवश्य नै हुनेछ। साथै अन्य समस्याहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। जय पशुपतिनाथ।